रोकिन्छ मकै भटमास बुट्ने हो मरङ मरङ खानलाई दो बाटोमा बस्ने हो कुरा लाउनलाई लौ कमर कसिन्छ बाटोमा बसिन्छ धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ श्रीमती छेउ परे थरथरी कामिन्छ पसिनाको त खोलै भएको मेरो जिउबाट खर्च गरेर कति चाहिँ जम्मा भएछ होइन सुँगुरको खाल चाहिँ अहिलेसम्म सुतिरहेछ कति सम्झाउनु यिनीहरूलाई छिटै उठ भनेर आफू सात डाँडा कुदेर आइसक्यो अझैसम्म उठ्या छैन होइन ए सुँगुरको खाल हो कतिखेर उठ्छौ सातै झन्डै लगिदि कत्रो हाम्रो च्यातेको किन सुतेको अबरसम्म रातभरि कोपा घुरेर एकछिन आँखा चिम्मा गरेर बरे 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 गर्छ ऐठान लागेर झक झकाउँदा आँखा चिम गर्न पाएको छैन बोलेर कोपाले गर्दा सुत्नमा पारो बिग्रेको पङ्खा मोटर आयो हजुर फ्रिज आयो
कबड्डी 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 हामी सबै कबड्डी खेल्न रेडी हैन त कबड्डी मा जम्मा दुईटा टिम हुन्छ एउटा टिम मेरो नेतृत्वको अर्को टिम कालीबुडीको कालीबुडी यता आइज नपरिकन निष्पक्ष निर्णय गर्नुहुन्छ र हामी आफ्नो खुसीले कोही खेलाडी छान्दैन दुई दुईजना मिलेर गएर बिकेर आउने म काली है त्यो नाम लाग्ने हो अब हामी के भन्छौ तिमी बाथरूम भन् हामी टोयलेट भन्छौ हा हुन्छ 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 जुटेपछि गासिदैन मरेपछि बाँचिदैन जे गर्ने हो जिउँदैमा गर्ने हो होइन है बुढा आज अफिस पनि छुट्टी छ यही मौकामा कबड्डी खेल्ने अवसर मिलेको छ अब नाम चाहिँ के राख्ने हो साहब त के राख्ने के राख्ने म थाहा नै पो छैन अब यसो गरौँ कसो साहब अब तिमी चाहिँ बाघ बन म चाहिँ टाइगर बन्छु है साहब पनि कस्तो कुरा गर्नु अब यो बाघ र टाइगर एउटै होइन एउटै हो र हो त नि कहाँ हुन्छ एउटा बाघ भनेको नेपालीबाट भयो टाइगर भनेको अङ्ग्रेजीबाट हो र साहब लु हिँड अब कस्तो गाडीमा
गलबन्दी र पछौरी राखौँ ल मलाई तिम्रो पछि पछि सधैँ लागिराख्न मन लाग्छ अनि तिमीले पछौरी लाग्नु साह्रै मनपर्छ तिमी गलबन्दी रोज म पछौरी रोज्छु ल यस्तो पनि नाम हुन्छ गलबन्दी र पछौरी हुन्छ त अनि तिमीले पछौरी लागु कस्तो मनपर्छ मान न ल तिमी पछौरी नै फेरि ल म पछौरी नबिर्स नि हुन्छ हुन्छ तिमी गलबन्दी अनि सुन न यो नाम पनि ठिक राम्रो छैन भने अलिक घना जङ्गल जस्तो घारीमा गएर अर्को नाम राख्ने कि बोल बोल किसका बोल मेरा टॉयलेट की बाथरूम बाथरूम बोल बोल इसका बोल मेरा अभी बाघ की टाइगर बोल बोल किसका मेरा गोलबंदी की पंछेरी पंछेरी गोलबंदी हम लोग टीम तो गोप हुआ था हामी त भाग्य माने पर्छौँ मलाई त हामीले नि जित्छौँ मलाई है ठिक छ अब हामी खेल खेल्न जाने लो सीमा तोड्ने यताको क्याप्टन यताको क्याप्टन यो पिच्चाको ड्याङमा आउने माथि मार्नु पऱ्यो नि त लुटी कि सोची म लुटी कपाली अब म जान्छु छुट्टै पछि गाँसिँदैन मर पछि बाँचिँदैन जे गर्ने हो जिउँदैमा गर्ने हो यो अवतारलाई म एक्लै कम्पनी होइ छोड्दै होइ छोड्दै होइ कम्पनी छोड्दै होइ कम्पनी कम्पनी छोड्दै होइ
Oh!
मैले भने अनुसार गर्नु पर्यो आज चाहिँ हाम्रो यताको टिमले पनि चेपेर लडाउने होइन यताको टिमले पनि मान्छे बोकेर कुद्ने होइन दुइटै टिमले निष्पक्ष तरिकाले फाइनल खेल खेल्नुपर्छ श्रीमान लु खेल सुरु ए पख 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 ए कोपा बुढा मान्छे भएर के भएको के भएको देखिनुहोस् कबड्डी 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 खेलेको ल कबड्डी खेल्यौ मैले केही भने रमाइलै भएको थियो नि त हुन त कबड्डी कबड्डी पनि खेल्यौ त्यो झन् रमाइलो थियो म बोल्दै बोलेन तर यो कबड्डी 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 अर्थात् कबड्डी तिन चाहिँ आज मरिगयो हुँदैन कसरी हुँदैन हो यो त किन कसरी हुँदैन नेता भई भन्दैन खेल्न लायकको खेल भने जैन भन्दै ए बाबा हो यो दोबाटे गाउँपालिकाका मान्छे के भएको ह कबड्डी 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 अर्थात् कबड्डी तिन जस्तो खेल यति हल्का पाराले आजै खेलेर सकेर हुन्छ त्यो त आज मात्रै होइन यहाँ पनि हुँदैन हेर हेर बुढी आमै चम्के कि जितौला नि तिमीले मात्रै जित्ने हो र त्यो दिन त यो सबैले जित्छन् यति राम्रो हुन्छ यो कबड्डी कबड्डी तिन चाहिँ देशभरिका हलहरूमा असोज तिन गते फाइनल हुन्छ